Samsung Galaxy A53 मा पनि तपाईले चाहिँ हैन रेगुलर नर्मल सेन्सर देख्न सक्नुहुन्छ डुअल स्टुडियो स्पिकर रहेको छ डोल्बे एटमोस का यसमा चाहिँ सपोर्ट रहेको छ यो पनि एकदमै राम्रो रहेको छ इन डिस्प्ले तपाईले चाहिँ हैन फिंगरप्रिन्ट देख्न सक्नुहुन्छ फेस अनलक सिस्टम पनि रहेको छ साथमा चाहिँ अर्को अपडेट Samsung को नक सिस्टम पनि यसमा रहेको छ जुन चाहिँ एकदमै राम्रो कुरा यही तपाईले चाहिँ प्राइभेसीलाई चाहिँ कन्सर्न गर्नुहुन्छ भने चाहिँ Samsung को जुन सेक्युरिटी फिचर रहेको छ त्यो चाहिँ एकदमै राम्रो चाहिँ रहेको छ सो यो सम्पूर्ण फिचरहरु चाहिँ तपाईले यसमा देख्न सक्नुहुन्छ यो वाटरप्रुफ भन्न पनि हुन्छ सानोतिनो पानी पर्यो भने चाहिँ यसलाई केही पनि हुँदैन सो डिजाइन लुक चाहिँ तपाईलाई थाहा नै छ पछिपटि 4 क्यामेरा विथ फ्ल्याश एलईडी र पंच होल डिस्प्ले देख्न सक्नुहुन्छ खासै डिजाइन र लुक्समा चाहिँ केही पनि डिफरेन्ट रहेको छैन बट या यिनको चाहिँ प्राइस तपाईलाई चाहिँ के कस्तो लाग्यो त्यो चाहिँ मेन कुरा हुन्छ सो ओभरअल यदि मैले कुरा गर्ने चाहिँ म चाहिँ ठिकै छ हैन जस्ट 50 सम्म आउँछ कि जस्तो मलाई लागेको छ 56000 रुपैयाँ आएको छ सेक्युरिटीहरु ठिकै छ हैन अब एमोलेड डिस्प्ले 120 हर्ट्जको दिएको छ तपाईलाई चाहिँ के कस्तो लाग्छ हैन कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ ओके सो आई होप दैट तपाईलाई भिडियो मन पर्यो होला भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला